रचना निकै मिठो लेख्नु भयो, निकै मिठो सुनाउनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। र
दोस्रो चरणतर्फ जोडिन चाहन्छु। दोस्रो चरणको आफ्ना दुई गजल वाचनको लागि मैले जानकारी गराएँ तपाईँहरूलाई, पाँचवटा गजल मैले भनेको छु, सायद प्रदीप गुरुलाई भनिनँ, उहाँहरू दुईवटालाई भनेको छु, एउटा गजल तरन्नुममा हुनुपर्छ। मैले उहाँहरूलाई पहिला भनेको छु, उहाँलाई चाहिँ भनिनँ। अनि तपाईँहरूको अनुकूलता के छ, अब दोस्रो चरणमा पनि जोड्न सक्नुहुन्छ या अन्तिम गजल त कर गरिन्छ, अब नेपालकै सबभन्दा बढी कर गर्ने भनेर हाम्रो मनमञ्जनज्यूले भनिदिनु भएको छ, म त कर गर्छु है, आज कर गर्ने छुट छ मलाई। हाम्रो प्रदीप रोदनज्यूलाई दोस्रो चरणको दुई गजल वाचनको लागि म अनुरोध गर्छु। धन्यवाद। बस थ्याङ्क यू सो मच भाइ, नभनेरै राम्रो गर्नुभयो। मेरो प्रगतिमा कोही रुन थालेकै पल चल्छ, मेरो प्रगतिमा कोही रुन थालेकै पल चल्छ, यो सहरमा मेरो अर्को पनि रुमालको पसल चल्छ, मेरो प्रगतिमा कोही रुन थालेकै पल चल्छ, यो सहरमा मेरो अर्को पनि रुमालको पसल चल्छ। बा किन दुःख हिँडिरहन्छ दुखीकै छातीमा, बा दुःख किन हिँडिरहन्छ दुखीकै छातीमा, बा दुःख किन हिँडिरहन्छ दुखीकै छातीमा, बाबु यस्तै हो खोतलेकै ठाउँबाट बर्खे भल चल्छ, बाबु यस्तै हो खोतलेकै ठाउँबाट बर्खे भल चल्छ, मेरो प्रगतिमा कोही रुन थालेकै पल चल्छ, यो सहरमा मेरो अर्को पनि रुमालको पसल चल्छ, केवल छल मात्र चल्छ बाँकी दुनियाँमा, केवल छल मात्र चल्छ बाँकी दुनियाँमा, गाउँमा एउटा चौतारो छ जहाँ केवल शीतल चल्छ, केवल छल मात्र चल्छ बाँकी दुनियाँमा, गाउँमा एउटा चौतारो छ जहाँ केवल शीतल चल्छ, म मरे पनि नसुनाऊ छोराहरूलाई, म मरे पनि नसुनाऊ छोराहरूलाई, म मरे पनि नसुनाऊ छोराहरूलाई, सुन कहिलेसम्म उपचार गर्ने छलफल चल्छ, म मरे पनि नसुनाऊ छोराहरूलाई, म मरे पनि नसुनाऊ छोराहरूलाई, सुन कहिलेसम्म मलाई जचाउने छलफल चल्छ, मेरो प्रगतिमा कोही रुन थालेकै पल चल्छ, यो सहरमा मेरो अर्को पनि रुमालको पसल चल्छ, केही दिन तिम्रो झुटो माया पनि चलोस् बजारमा, केही दिन तिम्रो झुटो माया पनि चलोस् बजारमा, केही दिन हिमाल भाइ केही दिन तिम्रो झुटो माया पनि चलोस् बजारमा, नचले फेरि रोदनको गजल चल्छ, तिम्रो झुटो माया पनि चलोस् बजारमा, केही दिन तिम्रो झुटो माया पनि चलोस् बजारमा, नचले फेरि रोदनको गजल चल्छ, मेरो प्रगतिमा कोही रुन थालेकै पल चल्छ, यो सहरमा मेरो अर्को पनि रुमालको पसल चल्छ। बस थ्याङ्क यू सो मच। एउटा मात्रै भयो, अर्को बाँकी छ। मेरै मूल्यले तोक्दा पनि मैले मनमा लिएको छैन, मेरै मूल्यले तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, एकछिन एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, हतार नगर्नुहोस् हाँस्नलाई, एकछिन पर्खिनुहोस् हतार नगर्नुहोस् हाँस्नलाई, म पछारिन लागेको हुँ पछारिएको छैन, एकछिन पर्खिनुहोस् हतार नगर्नुहोस् हाँस्नलाई, म पछारिन लागेको हुँ पछारिएको छैन, मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, सम्झन नसकेको बाको अनुहार हो उसले, सम्झन नसकेको, सम्झन नसकेको त बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन, सम्झन नसकेको त बाको अनुहार हो उसले, सम्झन नसकेको त बाको अनुहार हो उसले, औँलामा सुनको औँठी थियो बिर्सिएको छैन, मेरै मूल्यले तोक्दा पनि मैले मनमा लिएको छैन, के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन, बा
बा हेर्नुस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ आ हेर्नुस् त खाना पाइन्छ बा बा हेर्नुस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ बा हेर्नुस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ थाहा छ बाबु सिधैमा पाइन्छ लेखिएको छैन थाहा छ बाबु सिधैमा पाइन्छ लेखिएको छैन बा हेर्नुस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ बा हेर्नुस् त खाना पाइन्छ लेखिएको छ त्यहाँ थाहा छ बाबु सित्तैमा पाइन्छ लेखिएको छैन मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन गुन्दुरु मेरै मूल्य तोक्दा पनि मैले मनमा लिएको छैन के लिनु ऊ आजसम्म आफ्नै खुट्टामा उभिएको छैन हस् धेरै धेरै आभार निकै सुन्दर गजलका लागि धेरै धेरै धन्यवाद दिन्छु आदरणीय प्रदीप रोदनज्यूलाई निकै उत्कृष्ट गजल सुन्न पायौँ हामी यसपछि फेरि अर्को चरणमा उहाँसँग जोडिनेछौँ अबको पालोमा दोस्रो चरणको आफ्नो दुई गजल वाचनका लागि म हुकुम ढडकनज्यूलाई अनुरोध गर्छु तिमीले एकचोटि भन्न सकिनौ बस भनेर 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 म पनि कति सजिलै छुट्टिएछु हस् भनेर तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु हस् भनेर खसेको पात पछि अमूल्य औषधि बनेको हो खसेको पात पछि अमूल्य औषधि बनेको हो खसेको पात पछि अमूल्य औषधि बनेको हो पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर पहिला रुखले भुइँमा खसाले थियो चाहिन्नस् भनेर म पनि कति सजिलै छुट्टिएछु हस् भनेर मेरो चाहतको पेचकिला त्यसरी खोल्दैन सङ्गी मेरो चाहतको पेचकिला त्यसरी खोल्दैन सङ्गी तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु हस् भनेर मेरो चाहतको पेचकिला त्यसरी खोल्दैन सङ्गी मेरो चाहतको पेचकिला त्यसरी खोल्दैन सङ्गी तिमी चम्चा घुमाइरहेछौ पेचकस भनेर तिमी चम्चा घुमाइरहेछौ पेचकस भनेर अन्तिम शेर बाबु त जन्मेको साल मधेसबाट निस्केको हुँ बाबु बाबु त जन्मेको साल मधेसबाट निस्केको हुँ तिमीले एकचोटि भन्न सकिनौ बस भनेर म पनि कति सजिलै छुट्टिएछु हस् भनेर बाबु त जन्मेको साल मधेसबाट निस्केको हुँ बाबु त जन्मेको साल मधेसबाट निस्केको हुँ थाहा थियो एक दिन घरबाट निकाल्छस् बाबु त जन्मेको दिन बाबु त जन्मेको साल मधेसबाट निस्केको हुँ बाबु त जन्मेको साल मधेसबाट निस्केको हुँ थाहा थियो एक दिन घरबाट निकाल्छस् भनेर मिठो मिठो धन्यवाद यो जिन्दगी तिमी पिर नगर त्यसरी हुँदैन म अर्को गजलमा छु ए जिन्दगी तिमी पिर नगर त्यसरी हुँदैन बादलले पनि आकाशलाई नछोडी हुँदैन ए जिन्दगी तिमी पिर नगर त्यसरी हुँदैन बादलले पनि आकाशलाई नछोडी हुँदैन तिमी मभित्र छौ भन्नु मिथ्या हो भ्रम हो तिमी मभित्र छौ भन्नु मिथ्या हो भ्रम हो तिमी मभित्र छौ भन्नु मिथ्या हो भ्रम हो ऐनाको भित्रपट्टि को हुन्छ कोही हुँदैन ऐनाको भित्रपट्टि को हुन्छ कोही हुँदैन यो जिन्दगी तिमी पिर नगर त्यसरी हुँदैन चुडाल्नु पर्ने त दाम्रो हो बाँचेरै चुडालेछ चुडाल्नु पर्ने त दाम्रो हो बाँचेरै चुडालिन्छ चुडाल्नु पर्ने त दाम्रो हो बाँचेरै चुडालिन्छ हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन हामीले चाहे जस्तो आजादी मरे पनि हुँदैन
ए जिंदगी तिमी पीर नगर त्यसरी हुँदैन हजुरको धर्म काट्नु हो काट्न नछोड्नु हजुरको धर्म काट्नु हो हजुरको धर्म काट्नु हो काट्न नछोड्नु हजुरको धर्म काट्नु हो काट्न नछोड्नु हाम्रो गर्दन थाप्ने बानी छ नथापि हुँदैन मिठो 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 हजुरको धर्म काट्नु हो काट्न नछाड्नुस् हजुरको धर्म काट्नु हो काट्न नछोड्नु हजुरको धर्म काट्नु हो काट्न नछोड्नु हाम्रो गर्दन थाप्ने बानी छ नथापि हुँदैन ए जिन्दगी तिमी पीर नगर त्यसरी हुँदैन बादल पनि आकाशलाई नछोडी हुँदैन दोस्रो चरणका आफ्ना दुई उत्कृष्ट गजल वाचकको लागि हुकुम दर्पणज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र दोस्रो चरणको आफ्ना दुई गजल वाचकको लागि आदरणीय गजलकार आदरणीय दिदी सङ्गीता थापाज्यूलाई अनुरोध गर्छु यसरी सुन्ने अवसर पनि सायदै जुडला होइन कहिले मिल्दैन नि त तर यो यो माहौल मिलाइदिनु भने फेरि आयोजकप्रति फेरि पनि धन्यवाद भन्दै म गजल वाचन गर्न चाहन्छु त्यो आधा जलेको रुख कस्तो हुन्छ त्यो त्यो आधा जलेको रुख कस्तो हुन्छ बनाउँदै बिग्रिएको रूप कस्तो हुन्छ त्यो आधा जलेको रुख कस्तो हुन्छ बनाउँदै बिग्रिएको रूप कस्तो हुन्छ तिम्रो माया पनि खल्लो हुँदैछ माया तिम्रो माया पनि खल्लो तिम्रो माया पनि खल्लो हुँदैछ माया त्यो आधा जलेको रुख कस्तो हुन्छ बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ तिम्रो माया पनि खल्लो हुँदैछ माया त्यो पानी मिसाएको दुध कस्तो हुन्छ तिम्रो माया पनि खल्लो हुँदैछ माया पानी मिसाएको दुध कस्तो हुन्छ त्यो आधा जलेको रुख कस्तो हुन्छ फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि रे फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि देखा अरे फुट्नु पर्यो ऐनाले जवाफ दिँदा पनि देखा एसिड परेको मुख कस्तो हुन्छ देखा एसिड परेको मुख कस्तो हुन्छ त्यो आधा जलेको मुख कस्तो हुन्छ गजलको अन्तिम शेरमा सुन गोली लागेरै तेरो बाउ मरेको हो भन्छ गोली लागेरै तेरो बाउ मरेको हो भन्छ गोली लागेरै तेरो बाउ मरेको हो भन्छ नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ मिठो मिठो गोली लागेरै तेरो बाउ मरेको हो भन्छ नसोध्न ए छोरा बन्दुक कस्तो हुन्छ त्यो आधा जलेको रुख कस्तो हुन्छ बनाउँदै बिग्रिएको रुख कस्तो हुन्छ कुन बाटो भएर जाउँ कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म दिन पाएको छैन परिचयसम्म कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म दिन पाएको छैन आफ्नो परिचयसम्म बौलाउनु भनेको तिमीलाई बिर्सनु रहेछ बौलाएको जस्तो गर्यो अभिनयसम्म कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म फगत उसको याद मात्र बस्न आइपुग्यो फगत उसको याद मात्र बस्न आइपुग्यो बेला बेला युमनको प्रतीक्षालयसम्म बेला बेला युमनको प्रतीक्षालयसम्म गजलको अन्तिम शेरमा छु मेरो पनि आँखाको तलाउ पुरिने भएन मेरो पनि आँखाको तलाउ पुरिने भएन हजुरको मनको घाउ निको नभएसम्म हजुरको मनको घाउ निको नभएसम्म कुन बाटो भएर जाउँ तिम्रो हृदयसम्म निकै सुन्दर दुई गजलका लागि आदरणीय गजलकार सङ्गीता थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु हामी अन्तिम एक गजलको चरणमा छौँ मैले अघि नै भनेको छु एक गजल गाउनै पर्छ
उहाँहरू सबैले मिठो गाउनुहुन्छ है, मैले 12 वर्षदेखि सबैलाई जानकारी गराएँ। उहाँहरू तिनजनाले मिठो गाउनुहुन्छ, अरू कार्यक्रमहरूमा गएर गएको युट्युबमा भिडियोसम्म छ हेर्नु होला, तर हाम्रोमा नगाउन मिल्छ त अब मिल्दैन होइन, व्रत गर्नै पर्छ। मैले वर्षसम्म गरेँ, अन्तिम सेसनको एक गजल हुन्छ भने तरङ्गमा, भएन भने एउटा गजल वाचन गरेर दुई सेर मात्रै भए पनि तरङ्गमा मैले यो मेरो अनुरोध गरेँ र त्यो माइक्रोफोन अन्तिम चरणमा आफ्नो एक गजलका लागि प्रतीक रोदनजीलाई दिएँ र आफ्नो मनमा लागेका केही कुरा छन् भने पनि यो अन्तिम चरण हो, त्यसको लागि पनि मौका दिएँ। धन्यवाद। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो गरिदिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अहिले प्रवीणजी, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक मुस्कुराइदिनुहोस्, हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्, डाक्टर साहब म चामल बेचेर, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्, डाक्टर साहब, डाक्टर साहब चामल बेचेर जचाउन आएको हुँ, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्, भगवान् तपाईँले आजसम्म मलाई रुवाउनु भयो, भगवान् तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटो लगाइदिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्, हस् सिद्ध है। कतिपय बेलामा चाहिँ जस्तो बच्चालाई म बाबु तँलाई चक्लेट ल्याइदिन्छु है भनेको हुँदैन, उसले बिस्कुट माग्यो भने गाह्रो हुन्छ। गजलको चाहिँ यो धर्म हो, गायन चाहिँ होइन, हामी गायन गर्न सक्दैनौँ, गजललाई तरुणम गर्ने एउटा धर्म हो, गजलको धर्म, पूजा गर्दाखेरि विधि बिग्रियो भने पनि भगवान्ले माफ गर्छ भन्छन्, हामीले यो विधि बिगार्यौँ भने पनि यो हाम्रो धर्म मात्र हो, त्यो आस्था हो, आस्थामा चाहिँ अब त्यो के कति बेला चढाउनु पर्छ भन्ने कुराले म्याटर गर्दैन। उजेलो विचार गर्नुहोस् है, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, के आमा पछ्यौरी उजेलो कहाँ छ, अँधेरो कहाँ छ, उजेलो कहाँ छ, अँधेरो कहाँ छ, ए आमा पछ्यौरीको फेरो कहाँ छ, स्वयं आँसु पुछ्दै, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, स्वयं आँसु पुछ्दै नरो जिन्दगानी, कठै भन्ने मान्छे नि तेरो कहाँ छ, स्वयं आ
तेरो कहाँ छ चरो चरो सोच्न थाल्यो चरो सोच्न थाल्यो लिहि चारो ठुलमा चरो सोच्न थाल्यो लिहि चारो ठुलमा छपोकै कि खायो बचेरो कहाँ छ चरो सोच्न थाल्यो लिहि चारो ठुलमा चरो सोच्न थाल्यो लिहि चारो ठुलमा छपोकै कि खायो बचेरो कहाँ छ म खोज्दैछु चाबी म खोज्दैछु चाबी लिहि हातमा नै म खोज्दैछु चाबी लिहि हातमा नै गयो जब तिमी होस् मेरो कहाँ छ म खोज्दैछु चाबी लिहि हातमा नै म खोज्दैछु चाबी लिहि हातमा नै गयो जब तिमी होस् मेरो कहाँ छ उजेलो कहाँ छ अँधेरो कहाँ छ उजेलो कहाँ छ अँधेरो कहाँ छ यामा पछ्यौरीको फेरो कहाँ छ फेरो कहाँ छ सीताको खुसीमा अझ नाम अन्तिममा मैले अघि वाचन गरेको थिएँ नि कहाँ बिजुली निकाल्ने कुरा गर्नुहुन्छ चुप लाग्नुहोस् दुई चार वर्ष कमिसनमा लालटिन बस्नुपर्छ दुईवटा सेर मात्रै भयो भने अन्तिम मेरो अनुरोध त्यसपछि म तपाईँलाई बिदा दिन्छु ठुलो रोग ठुलो रोग नलागोस् ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको अझै दुई चार वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ कहाँ बिजुली निकाल्ने कुरा गर्नुभएको चुप लाग्नुहोस् अझै दुई चार वर्ष कमिसनमा लालटिन बेच्नुपर्छ तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ मान कि आँखै नहुनेहरूलाई दूरबिन बेच्नुपर्छ तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ तिमीले सोध्यौ जिन्दगी जिउन कति जटिल छ मान कि आँखै नहुनेहरूलाई दूरबिन बेच्नुपर्छ ठुलो रोग नलागोस् नत्र रोग लागेकै दिन बेच्नुपर्छ सरकार गरिबले भएको जग्गा जमिन बेच्नुपर्छ हस् धेरै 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 धन्यवाद दिन्छु सनो कहरले मुर्दाता म पनि बनेको होइन सनो कहरले मुर्दाता म पनि बनेको होइन खोली कुन तिम्रो बिन्दुमा उसले
दुखेको हो उसले छोएर नै खोली नदी बनेको हैन उसले छोएर नै खोली नदी बनेको हैन यो हाम्रो सम्बन्धले यहाँ ककसलाई दाह हुन्छ हाम्रो सम्बन्धले यहाँ ककसलाई दाह हुन्छ दुनियाँको यही हरकतले प्रेम थाहा हुन्छ हाम्रो सम्बन्धले यहाँ ककसलाई दाह हुन्छ दुनियाँको यही हरकतले प्रेम अथा हुन्छ कायर त कायर नै रहन्छ सिंहासनमा बसे पनि सिंहासनमा बसे पनि बादशाह धुलोमा बसे पनि बादशाह हुन्छ सिंहासनमा बसे पनि बादशाह धुलोमा बसे पनि बादशाह हुन्छ यस्तै मिठो मिठो गजलका शेरहरू लेख्ने आदरणीय हुकुम धडकनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अमूल्य समय प्रदान गर्नुभयो र हाम्रो बाह्र बर्दिया साहित्य तथा सङ्गीत उत्सव 2078 सबै र भव्य गराउन उपस्थित भइदिनु भयो धेरै धेरै आभार व्यक्त गर्छु र अब हामी गजल सन्ध्याको अन्तिम चरणमा छौँ गजल सन्ध्या लगत्तै तपाईँहरूले अहिले हाम्रो तिनैजना गजलकारहरूले दुईजनाले गाइसक्नुभयो तर उहाँ अब एकजना सङ्गीता दिदी गाउनलाई तयार हुनुहुन्छ होइन तपाईँहरू नआत्तिनु होला म टेलर देखाइरहेको छु फिल्म अगाडि बस्नु भएको छ होइन प्रवीण डोडवाल आउनुभएको छ सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल गायक प्रवीण डोडवाल आउनुभएको छ मैले किन कर गरिरहेको छु उहाँहरूलाई गाउन भन्ने कुरा त्यो तपाईँहरूलाई टेलर देखाइरहेको भन्ने पनि हो र म अन्तिम चरणका आफ्ना गजल वाचनको लागि र आफ्नो मनमा लागेका केही कुराहरू छन् भने व्यक्त गर्नको लागि पनि समय दिन्छु आदरणीय दिदी सङ्गीता थापालाई धन्यवाद फेरि पनि आयोजक परिवारप्रति धेरै धेरै धन्यवाद
प्रभु जी को अगाडि हामीलाई गाउन लगाइराखेको भन्छ यो अति नै के भन्नु त दुःखद कुरा हो म गाउने भन्दा पनि वाचन गर्न चाहन्छु हाम्रो वसन्त सरले कल गरेपछि गाउनुहुन्छ भन्ने छ है मलाई सर भन्नु पर्दैन न प्लिज पुरानो गजल म दुई सय कति हुन्छ गुनगुनाउन चाहन्छु सङ्गीतको विज्ञको अगाडि जुधाई राखा तितामी तिमीले जुधाई राखा तितामी तिमीले बनायो मलाई बिरामी तिमीले जुधाई राखा तितामी शिकार गर्न आउँछ
भगिनीको अड्डामा शिकार गर्न नआउनु मलाई पनि शिकारको शिकार गर्न आउँछ भाइले भनेको गजल म सुनाउन चाहन्छु किन पत्थर हुने श्राप मैले अक्सर पाएँ पत्थर हुने श्राप मैले अक्सर पाएँ फेरि चिट्ठामा पनि सिसाकै घर पाएँ किन पत्थर हुने श्राप मैले अक्सर पाएँ फेरि चिट्ठामा पनि सिसाकै घर पाएँ मर्नु पनि त मिलनको एक बिन्दु रहेछ हुकुमजी मर्नु पनि त मिलनको एक बिन्दु रहेछ तिमी आउँदै छौ रे मलाई खबर पाएँ तिमी आउँदै छौ रे मलाई खबर पाएँ फेरि चिट्ठामा सिसाकै घर पाएँ यो तिन सर मात्र सुनाए म भाग्यमानी मैन केकमा बाँधिएको म भाग्यमानी मैन केकमा बाँधिएको म भाग्यमानी मैन केकमा बाँधिएको मनमजी दाई मिसेर हजुरको लागि म भाग्यमानी मैन केकमा बाँधिएको किन पत्थर हुने श्राप मैले अक्षर पाएँ फेरि चिट्ठामा पनि सिसाकै घर पाएँ म भाग्यमानी मैन केकमा बाँधिएको तिम्रो जन्मदिनमा निक्ने अवसर पाएँ म भाग्यमानी मैन केकमा बाँधिएको म भाग्यमानी मैन केकमा बालेको तिम्रो जन्मदिनमा निक्ने अवसर पाएँ किन पत्थर हुने श्राप मैले अक्सर पाएँ फेरि चिट्ठामा सिसाकै घर पाएँ खासमा भेदभाव चाहिँ भएकै हो है त्यो शेर लौ फेरि भनिदिनु पऱ्यो भनेर मैले सिफारिस गर्ने अनि दिदीले चाहिँ यो शेर मनन मन्दिर दाईको लागि भन्ने त्यो त भेदभाव चाहिँ भएकै हो है दाजु अगाडि हुँदा हुँदै ठिक छ मैले माने बाह्र वर्षीय साहित्य तथा सङ्गीत उत्सव 2078 भव्य र सभ्य बनाउन गजल सन्ध्यामा उपस्थित हुनुभएका गजलकार प्रदीप भोदन हुकुम धर्कन र सङ्गीता साफा तिनैजनालाई हृदयदेखि नै धन्यवाद दिन्छु आदरणीय सङ्गीता थापाज्यू हुकुम धर्कनज्यू र प्रदीप भोदनले आफ्ना छवटा गजल वाचन गर्नुभयो आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो उहाँहरूसँग थुप्रै गजलका विषयमा भराखुसारी गर्ने मन हुँदाहुँदै पनि हामीसँग समय निकै कम छ मलाई आयोजकले निकै कम समय पुरै समय तौलेर दिनुभएको छ अन्य थुप्रै कार्यक्रमहरू बाँकी छन् हाम्रो प्रवीण बेडवाललाई पर्खेर आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बसिराख्नु भएको छ बाथाना नगएर त्यसकारण अब यो सन्ध्याबाट गजल सन्ध्याबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद रचना